हेलो एभ्रीवान, आई होप अल अफ यु आर डुइङ वेल। एन्ड आजको भिडियोमा चाहिँ वी विल प्लान अ ट्रेक टु एबिसी टुगेदर। एबिसी ट्रेक चाहिँ नेपालकै सबैभन्दा फेमस ट्रेकिङ रुट नै हो, एन्ड यो चाहिँ हामीमध्ये धेरैजनाको चाहिँ बकेट लिस्टमा रहेको ट्रेक हुनसक्छ। सो आई वेन्ट देयर लास्ट मन्थ, फर्स्ट विक अफ अक्टोबरमा चाहिँ आई वाज देयर। आजको भिडियोमा म मल्टिपल टपिक्समा कुरा गर्नेछु, एन्ड हजुरहरूलाई चाहिँ कुनै पर्टिकुलर टपिकको बारेमा मात्रै इन्फर्मेसन चाहिएको छ भने चाहिँ तल डिस्क्रिप्सन बक्समा भएको टाइम स्ट्याम्प युज गर्न सक्नुहुन्छ। हाम्रो फर्स्ट टपिक छ टाइम ड्युरेसन रिक्वायर्ड टु कम्प्लिट दिस ट्रेक। फिटनेस लेभल र वकिङ क्यापेसिटी अनुसार आई थिङ्क 5 to 7 days इज इनफ फर एबिसी ट्रेक। म ट्रेकिङ गएको बेलामा चाहिँ फिजिकली आई वाज इन माई वर्स्ट सेप एन्ड क्यापेसिटी, स्टिल भिडियो मेकिङ गर्दै गर्दै पनि आई म्यानेज टु कम्प्लिट द ट्रेक इन 7 days कम्फर्टेबली। सो 5 to 7 days इज इनफ फर एबिसी ट्रेक। सेकेन्ड टपिक छ हाम्रो आइटनेरी। एबिसी ट्रेक गर्दा चाहिँ हामीले युजली पोखराबाट स्टार्ट हुन्छ एन्ड देन घान्द्रुक हुँदै गइन्छ, एन्ड त्यस्तो गर्दा चाहिँ हामीले वान नाइट घान्द्रुकमा स्टे गर्नुपर्ने हुन्छ। हामीलाई घान्द्रुकमा स्टे गर्नु छैन, वान डे सेभ गर्नु छ भने चाहिँ अर्को रुट पनि छ, एन्ड यो रुट पनि इक्वली पपुलर रहेछ। तर मलाई चाहिँ त्यहाँ जानुभन्दा अगाडि इन्टरनेटमा अलिक प्रपरली रिसर्च नगरेसम्म यो ठाउँको बारेमा चाहिँ थाहा थिएन। त्यसको लागि चाहिँ हामीले पोखराको हरिचोक भन्ने ठाउँबाट जिप लाग्छ मत्क्यु भन्ने ठाउँको लागि, एन्ड त्यहाँबाट मत्क्यु चाहिँ 3 hours जतिमा पुगिन्छ। म गएको टाइममा चाहिँ ल्यान्डस्लाइड्सहरू थियो, त्यसले गर्दा चाहिँ अलिक डिले भएको थियो, अनि स्टिल आई म्यानेज टु रिच देयर इन 4 hours होइन। त्यही भएर 3 hours जतिमा चाहिँ मत्क्यु पुगिन्छ, एन्ड मत्क्युबाट हामीले ट्रेक स्टार्ट गऱ्यो भने चाहिँ 3 hours जतिमा छोमरङ पुगिन्छ। सो हामी चाहिँ वान नाइट घान्द्रुकमा बसेर फेरि अर्को दिन छोमरङमा बस्नु अथवा एक स्टप उता बस्नुभन्दा मत्क्युबाट स्टार्ट गरेर त्यही दिन छोमरङमा बस्यो भने चाहिँ हाम्रो वान डे सेभ हुन्छ। सिन्स एबिसीमा चाहिँ बस्ने ठाउँहरू धेरै छ, आइटनेरी चाहिँ पर्सन टु पर्सन भ्यारी गर्छ। सो म यो भिडियोमा चाहिँ फर्स्टली मेरो आइटनेरी कस्तो थियो, एन्ड सेकेन्डली चाहिँ एबिसीमा बस्ने पोइन्ट्सहरू चाहिँ कहाँ कहाँ छ भन्ने कुरा डिस्कस गर्छु। होटल अप्सन्सहरू चाहिँ यो सबै ठाउँमा छ, त्यही भएर आफ्नो डे कसरी प्रोग्रेस हुँदैछ त्यही अनुसार चाहिँ वी क्यान प्लान आवर आइटनेरी बाई आवर सेल्फ। थर्ड टपिक छ डिटेल्स अन ट्रेल। यसमा चाहिँ पर्टिकुलर पोइन्ट एदेखि बीसम्मको ट्रेल चाहिँ कस्तो छ एन्ड वाट क्यान वी एक्सपेक्ट भन्ने कुरा चाहिँ आई विल सेयर। एन्ड फोर्थ टपिक इज बजेट। एन्ड यो टपिकमा चाहिँ मलाई यति धेरै डिएम्स आएको थियो इन्स्टामा कि मैले खासमा यो विक चाहिँ आई वाज प्लानिङ टु रिलिज अनादर भ्लग, अनि तर धेरै डिएम्स आएको देखेर आई थट यो विक चाहिँ म यो प्लानिङ गाइड नै रिलिज गर्छु भन्ने सोचेँ। बजेटको कुरामा चाहिँ त्यसमा पनि मल्टिपल सब टपिक्समा डिभाइड गरेको छु। फर्स्टमा चाहिँ कम्युट, एन्ड काठमाडौँबाट स्टार्ट गर्दा चाहिँ पोखरा पुग्न फ्लाइट अर बस जे युज गरे नै भयो। फ्लाइट लिने हो भने 2500 जति पर्छ, एन्ड बस हो भने चाहिँ आई थिङ्क 1000 जति होला आई गेस। एन्ड पोखरा पुगेपछि चाहिँ त्यहाँ एउटा हरिचोक भन्ने ठाउँ छ, त्यहाँबाट ट्याक्सीमा चाहिँ मलाई कति 2-3 hundred जति लिएको थियो हरिचोक पुग्नको लागि। सो हरिचोक पुगेर अनि त्यहाँबाट मत्क्यु भन्ने ठाउँको लागि चाहिँ जिपहरू लाग्छ है। जिपको फेयर चाहिँ 5000 हो, तर त्यो चाहिँ सेयरिङ बेसिसमा चल्छ, एन्ड त्यो जिपमा चाहिँ 7-8 जति हुन्छ। सो हामीलाई फेयर फ्रम पोखरा टु मत्क्यु चाहिँ 700-800 पर्न जान्छ। एबिसीको चाहिँ हामीले मत्क्युबाट स्टार्ट गर्ने हो भने फर्किँदा पनि एउटै रुट पर्छ, त्यही भएर कम्युट चार्जेस चाहिँ फर्किँदा पनि त्यही नै हुन्छ। र अर्को छ स्टे एन्ड फुडको कुरा। एबिसीमा इन्टायर ठाउँमा चाहिँ एक्यापले प्याकेजहरू फिक्स गरेको छ, डिफ्रेन्ट एलिभेसन्सको लागि चाहिँ डिफ्रेन्ट रेट छ, एन्ड त्यो प्याकेज रेट चाहिँ झिनुदेखि एबिसीसम्म पुग्दा चाहिँ 1100 to 1700 पर्न जान्छ, एन्ड यो प्याकेजमा चाहिँ बेड चार्ज, डिनर र ब्रेकफास्ट कभर हुन्छ। सो लन्च बाहेक सबै कुरा यसैमा कभर हुन्छ। सो यसमा चाहिँ हामीले डिपेन्डिङ अपन द फ्लो अफ टुरिस्ट एट द्याट प्लेस हामीले चाहिँ डिस्काउन्ट पनि पाउन सक्छौँ। मेनली बजेटमा कभर हुने भनेको चाहिँ यही कम्युट हो एन्ड स्टे एन्ड फुड हो है। एन्ड त्यो बाहेक चाहिँ हामीलाई अरू एक्स्ट्रा चार्ज लाग्न सक्ने ठाउँहरू भनेको पोर्टर हायर गऱ्यो भने पोर्टरको चार्जेस लाग्छ, एन्ड त्यहाँ चाहिँ हट सावरको लागि 200 पर पर्सन भनेर त्यसरी मेन्सन गरिएको छ। 2 times प्रपर लन्च एन्ड डिनर गर्ने हो भने हाम्रो कस्ट चाहिँ एभरेजमा 1500 to 2000 पर डे पर्न जान्छ। सो एभरेजमा चाहिँ 15000 एबिसी ट्रेक कम्प्लिट हुन्छ। कसैको 15000 थोरै खर्च हुन्छ, कसैको धेरै हुन्छ, डिपेन्डिङ अपन हाउ मच यु स्पेन्ड। किनकि अब लन्च टाइममा हामीले आफ्नै खानेकुराहरू बोकेर गएको छौँ, जस्तै नुडल्सहरू एन्ड अदर स्टप्स भन्ने हाम्रो
हाम्रो लन्चको पैसा बच्छ एन्ड पोखरा पुग्नलाई फ्लाइट युज नगरेर बस युज गऱ्यो भने त्योवाला कस्ट सेभिङ हुन्छ. ग्रुपमा गएको छौँ भने जिपको चार्जहरू कम पर्न जान्छ एन्ड हामीले ट्रेक चाहिँ 7 डेजमा नभएर 5 डेजमा कम्प्लिट गऱ्यौँ भने हाम्रो कस्ट यतिकै नै कम हुन्छ. सो एभरेजमा 15,000 भयो भने हामीले एबिसी ट्रेक चाहिँ कम्फर्टेबली गर्न सक्छौँ. म चाहिँ त्यहाँको होटल्सको बारेमा पनि केही कुरा भन्न मन लाग्यो. त्यो एल्टिट्युड्समा त्यो लेभलको फेसिलिटी पाउँछ भन्ने कुरा आई वाजन्ट एक्सपेक्टिङ एट अल. वाइफाई एबिसीसम्मै छ तर एमबिसीसम्मको वाइफाई चाहिँ अलिक प्रपरली चल्छ. एबिसीको चाहिँ कनेक्टिभिटी इस्युजहरू आइरहँदो रहेछ. स्टिल वी क्यान म्यानेज टु सेन्ड मेसेजेसहरू. बट त्यहाँ चाहिँ के छ भन्दा सिडिएमए फोन छ, त्यसले गर्दा चाहिँ हामी कन्ट्याक्टलेस चाहिँ हुँदैनौँ. एन्ड अर्को छ हट वाटर फेसिलिटी. एबिसीसम्म नै हट सावर एभाइलेबल छ. 200 पर पर्सन पे गर्नुपर्छ बट स्टिल इट्स एभाइलेबल. चार्जिङ पोइन्ट चाहिँ हाम्रो एमबिसीसम्म चाहिँ हाइड्रो इलेक्ट्रिसिटी नै रहेछ, त्यही भएर त्यहाँसम्म चाहिँ इजिली नै पाउँछ. बट एबिसीमा चाहिँ सोलर पावर छ, त्यसले गर्दा लिमिटेड युज हुन्छ. त्यही भएर एबिसीमा चाहिँ चार्जिङको अलिकति इस्युज आउन सक्छ. बट एबिसी भनेको त एमबिसीबाट 2 आवर्स होला, त्यही भएर एबिसी ट्रेकमा हामीलाई त्यस्तो चार्जिङको इस्युज चाहिँ आउँदैन. अनि त्यहाँको चाहिँ होटल्सको फुड मेन्यू पनि मलाई चाहिँ वाउ नै लाग्यो. त्यहाँको मेन्यूमा चाहिँ अलमोस्ट एभ्रिथिङ नै इन्क्लुडेड थियो. हिमालयमा त अझ एउटा प्रपर कफी सप जस्तै नै छ एन्ड पिज्जाहरू पनि पाउने त्यो हाइटमा. त्यही भएर यो सब कुरा देखेर चाहिँ आई वाज रियली इम्प्रेस्ड. र अर्को टपिक छ वाट टु प्याक. यसमा चाहिँ के भन्न चाहन्छु भन्दा आफ्नो ब्याग प्याक चाहिँ जति लाइट राख्यो त्यति नै ट्रेक इजी हुन्छ. बट नेसेसरी आइटम्सहरू चाहिँ मिस गर्नु पनि भएन, नत्र फेरि अरू नै डिफिकल्टिज क्रिएट हुनसक्छ. ट्रेकिङ गियर्सको सपिङको लागि चाहिँ थमेल इज द बेस्ट प्लेस इन काठमाडौँ. एन्ड त्यहाँ पनि काला पत्थर भन्ने एउटा स्टोर छ. त्यहाँ चाहिँ एकदमै धेरै अप्सन्स हुन्छ ट्रेकिङ गियर्सको, प्लस त्यहाँको सामानहरू चाहिँ रिजनेबल पनि हुन्छ. मैले यो कुरा चाहिँ मर्दीवाला भिडियोमा पनि भनेको छु. एन्ड हामीले त्यहाँ गएर चाहिँ के सामान पाउँदो रहेछ, कति पर्दो रहेछ, कस्तो हुँदो रहेछ त्यो आइडिया लिन सक्छौँ. एन्ड खासमा हामीले चाहिँ त्यहीँको सामान किन्दा पनि हुन्छ, बट होइन त्योभन्दा अझै अलि राम्रो क्वालिटी किन्छु अथवा अरू कुनै स्पेसिफिक ब्रान्ड किन्छु यस्तो छ भने चाहिँ त्यहाँको सामान हेरेर त्यहाँको प्राइसेस हेरेर त्यही बेसिसमा बाहिर अरू कुनै स्टोर्समा किन्नु भए पनि हुन्छ. अर्को टपिक छ हाउ डिफिकल्ट इज दिस ट्रेक. डिफिकल्टीको कुरा गर्दा चाहिँ यो चाहिँ मोडरेट ट्रेकमा पर्छ. मलाई चाहिँ मर्दी भन्दा एबिसी ट्रेक अलिक गाह्रो लाग्यो. एबिसीको ट्रेलमा चाहिँ एकदम धेरै सिडी चढ्नु पर्ने रहेछ, सो त्यसले गर्दा चाहिँ गाह्रो हुने. एन्ड अर्को चाहिँ अब हामीले ट्रेकिङ भन्ने बित्तिकै जाँदाखेरि माथि मात्रै चढ्ने होला, तल चाहिँ ओर्लिने मात्रै होला भन्ने एक्सपेक्ट गर्छौँ. बट त्यहाँ ब्याम्बो भन्ने ठाउँसम्म पुग्नलाई चाहिँ अपहिल डाउनहिल अपहिल डाउनहिल छ. जाँदाखेरि त ल डाउनहिल आउँदा खुसी लाग्छ होइन, फर्किँदाखेरि त्यो माथि सिडी चढ्न चाहिँ एकदमै नै गाह्रो हुने. बिकज हाम्रो एनर्जी सबै सिद्धिसकेको हुन्छ एन्ड फेरि एसेन्ड गर्नको लागि चाहिँ मलाई चाहिँ एकदम गाह्रो भएको थियो. बट त्यो ट्रेलको ब्युटी हेरेर चाहिँ सबै कुरा एकदम वर्थ इट लाग्छ. डिफिकल्टी लेभल चाहिँ मोडरेट हो. टिप नम्बर 1, क्यास चाहिँ इनफ बोक्नुहोला, किनकि त्यहाँ चाहिँ हामीले कुनै एटिएम मेसिनहरू पनि पाउँदैनौँ. एन्ड ट्रेक भनेको चाहिँ एकदम अनप्रेडिक्टेबल फर्म अफ ट्राभल हो. त्यहाँ चाहिँ हामीले आफ्नो डेज एक्सटेन्ड गर्नु पनि पर्न सक्छ, त्यही भएर इनफ क्यास बोक्नुहोला. टिप नम्बर 2 इज सोलो जानु हुँदैछ भने चाहिँ प्लिज क्यारी अ गुड स्पिकर विथ यु. स्पिकर भयो भने चाहिँ ट्रेलमा एक्लै हुँदाखेरि डर पनि लाग्दैन एन्ड बोर पनि हुँदैन. खासमा यो टिप चाहिँ मलाई त्यहीँको लोकल्सहरूले दिनुभएको हो. हामीले लाउड म्युजिक प्ले गर्दै हिँड्यौँ भने चाहिँ वाइल्ड एनिमल्ससँगको इन्काउन्टर हुने चान्सेस पनि कम हुँदो रहेछ. द्याट्स वाइ लाउड म्युजिकले चाहिँ हामीलाई सेफ पनि राख्छ एन्ड एन्टरटेन पनि गराउँछ. टिप नम्बर 3 इज दोभान र हिमालयको बिचमा चाहिँ एउटा एकदमै म्याजिकल प्लेस छ. एउटै हिल्समा मल्टिपल वाटरफल्स छ एन्ड त्यहाँ चाहिँ 108 पानीको मुहान छ भन्ने कुरा बिलिफ रहेछ. प्लस त्यहाँ चाहिँ एउटा मन्दिर पनि छ, पोजिनियम बराहा नामको मन्दिर छ. त्यहाँको लोकल्सहरूको चाहिँ के बिलिफ रहेछ भन्दा यो पुरै अन्नपूर्ण एरिया, त्यहाँको बस्ती, त्यहाँको मान्छेहरूलाई नेचुरल क्यालामिटिज र अरू कुनै मिस ह्यापनिङ्सबाट बचाउने भनेको चाहिँ यही मन्दिरले नै हो. सो उहाँहरूको यस्तो स्ट्रङ बिलिफ रहेछ. एन्ड एउटा मात्रै रिक्वेस्ट के गर्नुभएको छ भन्दा त्यो एरियामा चाहिँ फोहोर नगरिदिनु होला एन्ड मिटहरू चाहिँ नखाइदिनु होला भन्ने रिक्वेस्ट गर्नुभएको छ. यो एउटा बिलिफको कुरा हो. उहाँहरूले यति स्ट्रङली बिलिभ गर्नुभएको छ भने हामी चाहिँ त्यहाँ 2-4 दिन जाँदाखेरि फोहोर गरिदिनु पर्ने अथवा मिट नै खाइदिनु पर्ने त्यस्तो त केही कम्पल्सन छैन. त्यही भएर सकेसम्म सफा नै राखिदिउँ एन्ड मिटहरू चाहिँ त्यो ठाउँमा नखाइदिउँ. टिप नम्बर 4 इज रेनकोट चाहिँ एकदम ओभर साइज लग्नु होला.
सो द्याट त्यसले चाहिँ हजुरको ब्याग पनि कभर गरोस्. खासमा मैले चाहिँ मलाई चाहिने भन्दा 2 साइज ठुलो लगेको थिएँ, तर त्यसले पनि मेरो ब्याग चाहिँ पुरै कभर भएको थिएन. त्यही भएर रेनकोट लाँदा चाहिँ एकदमै नै ओभर साइज लग्नु होला. टिप नम्बर 5 इज, झिनु भन्ने ठाउँमा चाहिँ एउटा नेचुरल हट स्प्रिङ छ. फर्केर आउँदा चाहिँ त्यो हट स्प्रिङ जान चाहिँ प्लिज डोन्ट मिस द्याट आउट. म जाने बेलामा मनसुन थियो अनि एक्सेसिभ जुका भएको रिजनले गर्दा आई कुडन्ट रिच अप टु द्याट हट स्प्रिङ. हट स्प्रिङ जाने भनेरै एक दिन झिनुमा बसेको हो, बट हाफ वेसम्म पुग्दा नै यति धेरै जुका थियो कि आई कुडन्ट गो फर्दर. तर त्यो चाहिँ मनसुनको बेला हो एन्ड सधैँ यस्तो हुँदैन, त्यही भएर प्लिज डोन्ट मिस द्याट आउट. टिप नम्बर 6 इज, एमबिसीदेखि एबिसीसम्मको ट्रेल चाहिँ एकदमै नै अमेजिङ छ. बाटो पनि सजिलो, एकदम ठुलो ठुलो मेडोजहरू, त्यही भएर त्यो ठाउँमा चाहिँ एकदम आनन्दले रस नगरिकन हिँड्नुहोला. खासमा एमबिसीबाट एबिसी जान चाहिँ 2 आवर्स जति लाग्छ, तर म चाहिँ 12 बजे एमबिसी पुगेको मान्छे, एबिसी पुग्दा 5 बजेको थियो. सो 5 आवर्ससम्म चाहिँ म त्यही एमबिसी टु एबिसीवाला रुटमै घुमिरहेको थिएँ. एन्ड द टिप नम्बर 7 इज, मत्क्युबाट झिनु पुग्ने बेलामा चाहिँ 2 पोइन्टहरू चाहिँ कन्फ्युजिङ छ. मल्टिपल बाटो छ 2 पोइन्टहरूमा अनि त्यहाँ चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ. त्यही भएर कुनै बाटो पिक गर्नुभन्दा अगाडि चाहिँ कन्फर्म गरेर मात्रै जानु होला, किनकि त्यहाँ बाटो कन्फ्युज भयो भने चाहिँ फेरि अर्कै गाउँतिर पुग्ने चान्सेस हुन्छ. अर्को टिप चाहिँ सोलो ट्रेकर्सहरूको लागि हो, एन्ड त्यो के हो भन्दा सोलो ट्रेक जाँदा चाहिँ जहिले पनि सिजनको बेलामा जान ट्राई गर्नुहोला. त्यस्तो गर्दा चाहिँ बाटोमा अरू ट्रेकर्सहरूसँग पनि भेट हुन्छ एन्ड जर्नी पनि रमाइलो हुन्छ र सेफ पनि फिल हुन्छ. ट्रेकिङमा चाहिँ चढ्दाभन्दा ओर्लिँदा हाम्रो बडीलाई झन् धेरै गाह्रो हुन्छ, किनकि चढ्दाखेरि चाहिँ हामी थाक्छौँ एन्ड बिस्तारी रेस्ट गर्दै जान्छौँ, बट फर्किने बेलामा चाहिँ हाम्रो बडी त्यस्तो थाक्दैन एन्ड हामी एकदम स्पिडमा झरिरहेको हुन्छौँ. त्यसले गर्दा हाम्रो यो नी इन्जरी हुने चान्सेस एकदम धेरै हुँदो रहेछ. त्यही भएर फर्किँदाखेरि चाहिँ नी क्याप पनि युज गर्नुहोला, त्यसले चाहिँ हाम्रो निजहरूलाई प्रोटेक्ट गर्छ. एन्ड मेरो साइडबाट अर्को एउटा सजेसन चाहिँ के छ भन्दा, एबिसीमा एटलिस्ट 2 नाइट्स चाहिँ बस्नुहोला, किनकि त्यति दुःख गरेर त्यहाँ पुग्छौँ एन्ड यत्रो इयर्सदेखि हामीले सोचिरहेको हुन्छौँ कि एबिसी जाने भनेर, एन्ड त्यहाँ गएर जस्ट माउन्टेन्स हेरेर एन्ड पिक्चर्स लिएर त्यति मात्रै गएर फर्किँदा चाहिँ द्याट इज नट इनफ. एटलिस्ट एक दिन एक्स्ट्रा बस्नुहोस् एन्ड त्यहाँको ग्लेसियर्सहरू छ त्यो हेर्नुहोस् एन्ड त्यहाँको सबै मेडोजहरू प्रपरली घुम्नु एन्ड त्यहाँको लोकल्सहरूसँग कुरा गर्दा चाहिँ त्यहाँ एबिसीमा भएको स्टोरिजहरू कति धेरै सुन्न पाइन्छ. जस्तै एउटा स्टोरी चाहिँ त्यहाँ के भन्नुभएको थियो भन्दा, कुनै एक जमानामा चाहिँ त्यहाँ एउटा हाँसको कपाल थियो रे एन्ड त्यो कपालमध्ये एउटालाई चाहिँ एकजना त्यहीँको मान्छेले मारिदिनु भएछ र त्यो अर्को जुन हाँस छ जुन बचेको त्यो चाहिँ अहिले पनि बेला बेलामा देखिन्छ भनेर भन्नुभयो. अब यो कुरा ट्रु अर फल्स भन्ने कुरा मलाई आर्ग्यु गर्न मन छैन, तर यस्तो यस्तो स्टोरीहरू सुन्न चाहिँ त्यहाँको लोकल्सहरूसँग टाइम स्पेन्ड गर्नुपर्छ एन्ड त्यसको लागि चाहिँ 1 डे एक्स्ट्रा बस्यो भने लोकल्सहरूसँग टाइम स्पेन्ड पनि हुन्छ र अर्को चाहिँ एबिसी एरियालाई चाहिँ मजाले एक्सप्लोर गर्न पनि पाइन्छ. त्यो चाहिँ मेरो साइडबाट एकदम जेन्युन सजेसन हो. सो गाइज, द्याट्स अल फर टुडे. नेसेसरी कन्ट्याक्ट डिटेल्सहरू चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु एन्ड अरू कुनै क्वेरी छ भने चाहिँ प्लिज let me know in the comments down below. I'll see you next time. Till then, stay safe, stay happy, and toodles.